नमस्ते सबैजनालाई, धेरै धेरै स्वागत छ मेरो ढकाल इन्दिरा अफिसियल च्यानलमा। मैले आज यो भिडियो चाहिँ किन बनाएको भने, हाम्रो देशको चाहिँ हाम्रो नेपालको काठमाडौँ महानगरपालिकाको जुन मेयर हुनुहुन्छ बालन शाहजी, उहाँको सोचाइ चाहिँ मान्नै पर्छ, एकदमै राम्रो छ के। जस्तो आफ्नो धर्म संस्कृति आफ्नो चाहिँ हरेक कुरालाई चाहिँ जोगाउने परम्पराहरू जोगाउने भन्नुहुन्छ होइन, मलाई चाहिँ त्यो एकदमै मन परेको कि। म नेपालमा छैन, बाहिर छैन, तर म जहाँ छु त्यो देशको कल्चर, त्यो देशको चाहिँ यो युकेमा छु म। यो युकेमा चाहिँ कस्तो छ भने, यिनीहरूले आफ्नो जुन घर हुन्छ, यिनीहरूले आफ्नो जुन संस्कृति हुन्छ नि, त्यसलाई यति राम्रोसँग जोगाएर राखेको छन् यिनीहरूले। जस्तो कुनै एउटा घर एकदमै पुरानो भयो होइन, तर त्यसलाई बनाउनको लागि फेरि त्यसले पुरै चाहिँ भित्काएर एकदमै जीर्ण छ भने मात्रै हो, कुनै अब त्यसको सम्भावना नै छैन भने मात्रै हो तिनीहरूले ऊ गर्ने। नत्र भने चाहिँ सकेसम्म भित्र रिनोभेसन गरेर भए पनि बाहिर ठ्याक्कै उसलाई त्यसले बाहिरबाट चाहिँ यिनीहरूले त्यस्तो ऊ चाहिँ गर्दैनन् होइन, बिगारेर त्यो सेपहरूलाई चाहिँ त्यस्तो नबनाउने। एकदमै राम्रो कि यिनीहरूको चाहिँ, मलाई यो देख्दाखेरि सुरु सुरुमा आउँदाखेरि चाहिँ नि मलाई कस्तो म्याचिङ लाग्यो कि हाम्रो मेयरको, हाम्रो बालन शाहको र यो देशको जुन एउटा देश प्रतिनिधिहरूलाई आफ्नो चाहिँ संस्कृतिहरूको जति माया छ नि त्यो ठ्याक्क मिलेको, अनि त्यो रिजनले पनि अनि मलाई चाहिँ राम्रो लाग्यो कि। अनि एकचोटि बालन शाह यहाँ आउनुभएको पनि थियो यो देशमा भ्रमणको लागि, अब सुनेको थिएँ मैले आउनुभएको थियो, मैले भिडियो चाहिँ देखेको थिएँ। अनि त्यसपछि गएर हाम्रो बालन शाहले गऱ्यो नेपालमा चाहिँ, जस्तो यो जुन पब्लिक एरियाहरू हुन्छ त्यसमा चाहिँ जुन सरकारको जग्गाहरूलाई चाहिँ पार्कहरू बनाउने, त्यसमा चाहिँ राम्रो राम्रो त्यस्तो जिमहरूको एक्सर्साइज गर्ने जिमहरूको सामानहरू राखेर सबैलाई चाहिँ पब्लिकको लागि खुल्ला गर्नको लागि चाहिँ त्यति बनाउनु भएको थियो। यहाँ पनि ठ्याक्कै त्यस्तै छ, जस्तो अब कुनै एउटा पब्लिक ठाउँहरूमा चाहिँ पार्कहरू हुन्छ, त्यसमा जिमहरूको एक्सर्साइजहरूको सबै सामानहरू राखेर होइन, मसिनहरू फिट गरिदिएर चाहिँ कोही पनि गएर चाहिँ त्यो गर्नसक्छ। अब पैसै तिरेर जिममा जानुपर्छ भन्ने पनि छैन होइन, हो त्यो ठ्याक्कै त्यो कस्तो राम्रो के। अब गर्ने मान्छेले चाहिँ त्यसरी कसैले गरेको राम्रो चिजलाई चाहिँ ठ्याक्क अब्जर्भेसन के, कस्तो राम्रो अब्जर्भेसन, अनि आएर हेर्नुभयो देख्नुभयो पनि होला। वा त अब आफै पनि एउटा स्ट्रक्चरल इन्जिनियर मान्छे होइन, अब इन्जिनियर भएपछि चाहिँ अब यस्तो इन्जिनियरिङहरूको त आइडिया त्यही पनि हुने नै भइहाल्यो। अनि त्यस्तो हुन्छ कि, गर्छु भन्ने मान्छेको र गर्ने मान्छेको चाहिँ त्यस्तो राम्रो हुन्छ। यस्तै नै मान्छे चाहिन्छ हाम्रो देशको लागि पनि, देशलाई विकास गर्नको लागि, देशलाई राम्रो बनाउनको लागि चाहिँ नि। हाम्रो बालन शाह इज द बेस्ट पर्सन है, मलाई चाहिँ पर्सनली मलाई त असाध्यै मनपर्ने, एकदमै के लास्टै मनपर्ने मान्छे हो बालन शाह। त्यस्तो राम्रो लाग्छ मलाई उहाँको कामहरू, उहाँको काम गर्ने मान्छेको भन्छ नि, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात। जब ऊ चाहिँ कहिल्यै नदेखेको मान्छे अचानक एकैचोटि अब त्यसमा उठ्नुभयो होइन, नगरपालिकाको मेयरमा, मेयर पदमा उठ्नुभयो, गर्नुभयो, त्यो देख्ने बित्तिकै उहाँको जुन त्यो जोस जागर, उहाँको जुन स्टाइल के तरिका, अनि फेरि त्यो बोल्दाखेरि इन्टरभ्यूहरू दिन जाँदाखेरि आफ्नो उसमा चाहिँ जसरी उहाँले एउटा लोजिकल्ली एन्सरहरू दिनुहुन्थ्यो, एकदमै बेस्ट लाग्यो कि मलाई त्यतिखेरबाट। अनि म कस्तो राम्रो लाग्यो कि उहाँको कन्सेप्ट, उहाँको जुन एउटा लोजिक छ नि हरेक कुराको चाहिँ, त्यो चाहिँ साह्रै राम्रो लागेको। अब हामी यहाँ भए पनि अब हमेसा त्यस्तै मान्छेकै लागि चाहिँ नि अब सपोर्ट हुन्छ। जस्तो मैले पछाडि ब्याकग्राउन्डमा यो घर देखाएको रिजन चाहिँ के हो भने, जस्तो अब यस्तो घरहरू हुन्छ यिनीहरूले यसलाई चाहिँ पछि बनाउँदा रिनोभेसन गर्यो भने पनि ठ्याक्कै यस्तै नै राखेर यिनीहरूले चाहिँ बनाउँछन् भित्र मात्रै। त्यही भएर हाम्रो देशलाई बनाउनु छ भने पनि अब बालन जस्तै मान्छेहरू चाहिँ हुनुपर्छ सबैजना, बालन जस्तै नै चाहिन्छ। अब बालन नै भनौँ भने त एकजना मात्रै छ होइन, तर ठ्याक्कै त्यस्तो सोचाइको र त्यस्तै गर्छु मैले, केही गर्नु नै पर्छ भनेर राम्रो र नराम्रो छुट्याउन सक्ने एउटा दिमागको जुन एउटा क्यापेसिटी हुन्छ नि, एउटा स्ट्रङ क्यापेसिटी हो त्यो भएको मान्छे भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। कस्तो लाग्यो तपाईँहरूलाई यो भिडियो? मलाई चाहिँ बालन शाह
कन्सेप्टको लागि केही न केही भन्नु मन लागेर होइन, उहाँको कन्सेप्ट अहिले ठ्याक्कै मैले देख्दाखेरि सधैँ याद आउँछ मलाई, यहाँको घरहरू यहाँको कल्चरहरू देख्दाखेरि पनि ठ्याक्कै आफ्नो देश र आफ्नो संस्कृतिहरूमा चाहिँ यिनीहरू कस्तो स्ट्रङ छन् कि एकदमै। यिनीहरूले अब जस्तो पर्खालहरू लाउनु पऱ्यो भने हामीले त सकी नसकी भए पनि एकदमै आरसिसी एकदमै ढलान गरेर त्यसरी गरिन्छ, यिनीहरूलाई त्यस्तो कल्चर नै छैन यहाँ। यहाँ चाहिँ अब कति राम्रो राम्रो ठुल्ठुलो घरहरू हुन्छ, बाहिरबाट चाहिँ काठको, अब त्यो काठको यस्तो हामीले गाउँघरमा चाहिँ त्यो बााउन्ड्री गर्छौँ नि, फुलहरू रोपेर त्यसलाई चाहिँ बाँसहरूको यस्तोहरू हो, त्यस्तै नै हुन्छ यिनीहरूको, काठको हुन्छ तर चाहिँ एकदमै त्यस्तो हुन्छ के, एकदमै तपाईँको यो इन्भाइरोमेन्टमा राम्रोसँग हुने खालको के, मतलब त्यो त्यसले चाहिँ प्रकृतिलाई पनि कुनै पनि असर नपार्ने खालको चाहिँ नि त्यस्तो चिजहरू युज गर्छन् यिनीहरूले। त्यसैले चाहिँ प्लिज अब सबैजनाले चाहिँ बालनले बालन भाइले गर्नुभएको कामलाई चाहिँ सपोर्ट गर्नुहोस् होइन, सबैजनाले चाहिँ एकदमै सपोर्ट गर्नुहोस्, जहाँ जस्तो स्थितिमा हुनुहुन्छ बोलेर सपोर्ट गर्ने हो कि कसरी सपोर्ट गर्ने, सपोर्ट चाहिँ गर्नुपर्छ यस्तो मान्छेलाई नै हामीले गर्नुपर्छ होइन, यस्तै मान्छेले नै यो हाम्रो देशमा अलिकति राम्रो गर्ने भनेको होइन। ल हुन्छ, थ्याङ्क यू सबैजनालाई, र भिडियो मन पऱ्यो भने चाहिँ सब्सक्राइब गर्नुहोला, नमस्ते।